हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी नेसनल पपुलेसन पोलिसीको बारेमा हेर्छौँ। अब नेसनल पपुलेसन पोलिसीमा चाहिँ पपुलेसन डेभलपमेन्ट र इन्भाइरोमेन्टलाई चाहिँ टुगेदर लैजानुपर्छ। कुनै पनि एस्पेक्टमा पपुलेसन भेरिएबललाई चाहिँ छुटाउनु हुँदैन भनेर भनेको छ। यसको भिजन भनेको एभ्री सिटिजन विल हेभ इन्क्रिज्ड अपर्च्युनिटी टु लिभ क्वालिटी लाइफ। यसको मिसन भनेको टु क्रिएट इन्भाइरोमेन्ट फर अल सिटिजन्स टु लिड productive and quality life, ensuring right-based integrated population and development service delivery by maintaining coordination between population, development and environment. अब यसपछि चाहिँ यसको 10 वटा इन्डिकेटर्सहरू छन् र नेसनल पपुलेसन पोलिसीमा चाहिँ 9 वटा फोकस एरिया, 78 वटा स्ट्राटेजिज र 10 वटा इन्डिकेटर्सहरू छन्। दिस पोलिसी कन्सिडर्स पपुलेसन and its linkage with other development areas as articulated in the ICPD, International Conference on Population and Development Framework. So population चाहिँ के अरे डेभलपमेन्ट एरियाजहरूसँग लिङ्केज छ अनि नेपाल्स यो चाहिँ आइसिपिडीको कन्फरेन्सबाट पपुलेसन एस्पेक्टलाई चाहिँ छुटाउनु हुँदैन भनेर इम्फोसिस दिएको छ। त्यसलाई चाहिँ त्यसमा चाहिँ नेसनल पपुलेसन पोलिसीले काम गर्छ। It reveals Nepal's dedication that population-related issues must not be isolated from other development agendas. To address Nepal's commitment to ICPD, the Population Perspective Plan 2010-31 was developed. So, ICPD लाई achieve गर्नको लागि चाहिँ Population Perspective Plan develop भयो नेपालमा. The basis of National Population Policy is Population Perspective Plan. अब यसमा चाहिँ के पनि भनिएको छ भन्दाखेरि फर्टिलिटी रेटलाई चाहिँ रिप्लेसमेन्ट लेभलसम्म पुर्याउने र पोभर्टीलाई एलिभेट गर्ने भनेर भनेको छ। अनि अब्जेक्टिभमा चाहिँ हाम्रो 7 वटा अब्जेक्टिभ्स छन्। 7 वटा अब्जेक्टिभमा पपुलेसनलाई चाहिँ डेभलपमेन्टमा इन्टिग्रेट गर्नुपर्छ। टु स्ट्याब्लिस पपुलेसन म्यानेजमेन्ट एज इन्डिभिजिबल पार्ट फर ओभरअल डेभलपमेन्ट, मेन्टेनिङ कोहरेन्स बिट्विन पपुलेसन एन्ड डेभलपमेन्ट। त्यसपछि develop services like sexual and reproductive health, family planning as right-based program, ensure quality of health services for healthy living, manage internal and external migration and urbanization, incorporate gender equity and social inclusion in all the dimensions of development, to manage population data, study, research, analysis, survey and make them more effective, to make active population more productive, industrious from increasing national productivity. अब यो अब्जेक्टिभ्स र पोलिसिज चाहिँ 9 वटा पोलिसी चाहिँ लगभग उस्तै छन्। सुरुको पोइन्ट अब जस्तै यहाँ के भनिएको छ, पपुलेसनलाई चाहिँ ओभरअल डेभलपमेन्टमा इन्टिग्रेट गर्ने भनेर भनेको छ। त्यसपछि यसमा पनि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थको लाइफ राइट बेस्ड अप्रोच बनाउने, क्वालिटी अफ हेल्थ गर्ने, अनि अर्बनाइजेसन र माइग्रेसनको इस्युजहरूलाई पनि एड्रेस गरेको छ। जेसीको कुरा एड्रेस गरेको छ भनेको के अरे जेन्डर के अरे डिसएडभान्टेज पपुलेसनलाई पनि एड्रेस गर्ने। त्यसपछि यही अब्जेक्टिभ्सहरू चाहिँ पोलिसीमा पनि आउँछ। जस्तै सुरुकै पोलिसी अब्जेक्टिभसँग सिमिलर छ। स्ट्याब्लिस कोअर्डिनेसन एन्ड कोअपरेसन अमङ स्टेक होल्डर्स बाई कन्सिडरिङ पपुलेसन म्यानेजमेन्ट एज एन इम्पोर्टेन्ट पार्ट अफ ओभरअल डेभलपमेन्ट इन अर्डर टु मेन्टेन इन्टरडिपेन्डेन्स बिट्विन पपुलेसन एन्ड डेभलपमेन्ट। सो यसमा चाहिँ पपुलेसन चाहिँ डेभलपमेन्टसँग इन्टिग्रेटेड छ। इस्टाब्लिस कोअर्डिनेसन एन्ड कोअपरेसन अमङ स्टेक होल्डर्स बाई कन्सिडरिङ पपुलेसन म्यानेजमेन्ट एज एन इम्पोर्टेन्ट पार्ट अफ ओभरअल डेभलपमेन्ट। त्यसपछि अर्को चाहिँ reproductive health, developing reproductive health services including sexual health, family planning and safe abortion as right based approach. त्यसपछि build an appropriate lifestyle and environment for healthy childhood. त्यसपछि effective management of immigration and urbanization, improve policy, law, institutional arrangement to maintain population and development through inclusion of disadvantaged group, mentally intellectually disabled people को लागि। अब यसमा चाहिँ जेसी को कुरा छ हैन, डिसएडभान्टेज पपुलेसनलाई पनि इन्कर्पोरेट मेन स्ट्रीम पपुलेसन एन्ड डेभलपमेन्ट थ्रु इन्क्लुजन अफ देम। अब त्यसपछि अर्को चाहिँ इन्स्टिट्युसनल स्ट्रक्चरलाई स्ट्रेङ्थन गर्ने बाई पोलिसी फर्मुलेसन, अब्जेक्टिभ डिजाइन, इम्प्लिमेन्टेसन एन्ड मोनिटरिङ। अनि इन्फर्मेसन एन्ड टेक्नोलोजी चाहिँ प्रपरली युटिलाइज गर्ने, युटिलाइज इन्फर्मेसन टेक्नोलोजी इन रिसर्च एन्ड एनालाइसिस अफ इन्टर रिलेसनसिप बिट्विन पपुलेसन एन्ड डेभलपमेन्ट। जस इन्फर्मेसन टेक्नोलोजीको पनि प्रपर युज बनाउने, टु प्रोभाइड एप्रोप्रिएट फिडब्याक टु कन्सर्न्ड एजेन्सिज फर पपुलेसन फर्मुलेसन एन्ड प्रोग्राम डिजाइन। Formulate design projects and programs only after studying its demographic effect and implementation of these on the basis of justification and suitability.
अनि लास्टमा चाहिँ युटिलाइज द डेमोग्राफिक डिभिडेन्ड स्पेसली द यङ पिपल इन इम्प्लोइमेन्ट रिलेटेड एक्टिभिटिज। सुरुमा चाहिँ पपुलेसन र डेभलपमेन्ट रिलेटेड छ भनेर भन्यो, त्यसपछि सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ, फ्यामिली प्लानिङ, सेफ अबर्सन, राइट बेस्ड प्रोग्राम हुन् र एप्रोप्रिएट लाइफस्टाइल बिल्ड गर्नलाई र एप्रोप्रिएट इन्भाइरोमेन्ट बिल्ड गर्ने फर हेल्दी लाइफस्टाइल लाइभलीहुड। त्यसपछि इमिग्रेसन र अर्बनाइजेसनलाई इफेक्टिभली म्यानेज गर्ने अनि डिसएडभान्टेज पपुलेसनहरूलाई इन्क्लुड गर्ने भाया पोलिसिज, लज एन्ड इन्स्टिट्युसनल अरेन्जमेन्ट। त्यसपछि अर्को इन्स्टिट्युसनल स्ट्रक्चर्सहरूलाई स्ट्रेङ्थन गर्ने अनि इन्फर्मेसन टेक्नोलोजीको चाहिँ प्रपर युज गर्ने टु प्रोभाइड फिडब्याक, पोलिसी फर्मुलेसन, प्रोग्राम डिजाइन। त्यसपछि डेमोग्राफिक इफेक्टलाई चाहिँ कुनै पनि प्रोजेक्ट क्यारी आउट गर्दाखेरि डेमोग्राफिक इफेक्टलाई स्टडी गरेर मात्रै गर्ने अनि यङ्गर पपुलेसनलाई बढी मोबिलाइज गर्ने, युटिलाइज द डेमोग्राफिक डिभिडेन्ड स्पेसली द यङ पिपल इन इम्प्लोइमेन्ट रिलेटेड एक्टिभिटिज। यसको रिभ्यू भनेको चाहिँ द पोलिसी कन्टेन्स 9 फोकस एरियाज, 78 स्ट्राटेजिज, अ 20 year up to 2034. The target for 10 indicators related to health and policy has been set out in the document. The document is heavily focused on government and does not properly address human resource, laboratory, pharmaceutics and financing aspects from building block perspective. From an NHS strategic perspective, it is more focused on equity. The policy statements cross-cuts all 3 levels of government with no specificity. Organizational responsibility as per the policy statements are also assigned. However, in the absence of implementation plan, its implementation status couldn't be reviewed. त्यसपछि at least a couple of policy statements are repetition of the objectives. Policy statements चाहिँ रिपिटेड भयो objectiveमा पनि। त्यसपछि population policy has also not addressed some of the problems listed in the policy document as the responsible Ministry of Population Matters have been shifted many times from one ministry to another. अब Ministry of Health and Population कहिले Ministry of Health मात्रै भनेर पनि थियो। Recently population has merged with Ministry of Health and Population, resulting in the Ministry of Health and Population. It has affected the implementation of the policy. In the federal context, its relevancy needs to be revisited as per the constitutional needs to be reformulated. At present, the homework for the revision of the policy has already begun in the concerned ministry.